आदरणीय दर्शक वृन्दहरू, यदि तपाईको तो नानी नु ने नो या ई र यू बाट नाम आउँछ भने तपाईको राशि हुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूलाई अंग्रेजी साल सन् 2024 कस्तो रहन्छ त, अर्थात् 2080 साल पुष 15 लिएर 2081 साल पुष 15 यो एक वर्षको अवधि वृश्चिक राशि हुने जातकहरूलाई कस्तो रहनेछ त, कुन कुन क्षेत्रमा तपाईँले उन्नति र प्रगति गर्न सक्नुहुनेछ, कुन काम गर्दा तपाईँलाई राम्रो हुन्छ, तपाईँको पारिवारिक अवस्था कस्तो रहन्छ, आर्थिक अवस्था कस्तो रहन्छ, शैक्षिक अवस्था कस्तो रहन्छ लगायत वृश्चिक राशिको सन् 2024 वार्षिक राशिफल भविष्यवाणी लिएर आजको यस एपिसोडमा हामी उपस्थित भइसकेका छौँ। यस वर्षमा तपाईँले के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, सम्पूर्ण विषयमा जानकारी प्राप्त गर्नको लागि भिडियो स्किप नगरे अन्त्यसम्म हेर्नुहोला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ वृश्चिक राशि हुने जातकहरूको लागि अङ्ग्रेजी साल सन् 2024 कस्तो रहन्छ, अर्थात् 2081 साल पुष 15 समय तपाईँहरूको लागि के कस्तो बनेको छ वार्षिक राशिफलतर्फ। आदरणीय दर्शक वृन्दहरू, यदि तपाईँको वृश्चिक राशि हो भने वृश्चिक राशिको जातकहरूको लागि राशि स्वामी मङ्गल महाराज सूर्यदेवको साथ वर्षको सुरुवातमा द्वितीय भावमा रहनेछन्। तपाईँको राशिमा शुक्र र बुधको उपस्थिति वर्षको सुरुवातमा रहनेछ। देवगुरु बृहस्पति 2024 मे 1 तपाईँको 6 भाव मेष राशिमा रहनेछन् र सप्तम भावमा प्रवेश गरेर तपाईँको कुण्डलीको 1, 3, र 11 भावमा दृष्टि राख्नेछन्। राहु महाराज 5 भावमा रहनेछन् भने केतु 11 भावमा रहनेछन्। शनिदेव तपाईँको 3 र 4 भावको स्वामी हुन् र तपाईँको 4 भावमा कुम्भ राशिको साथ विराजमान हुनेछन्। जसअनुसार तपाईँलाई सन् 2024 यी ग्रहहरूले कस्तो फल प्रभाव राखेका छन् त, अब भने प्रस्तुत गरौँ वार्षिक राशिफल। आदरणीय दर्शक वृन्दहरू, तपाईँलाई यो वर्षमा आर्थिक उन्नति गर्ने सुनौलो अवसर प्राप्त हुनेछ। वर्षको सुरुवातमा तपाईँलाई खर्चको वृद्धि हुनेछ। वर्षको सुरुवातमा तपाईँलाई पैसाको अभाव पनि हुनेछ, तर बिस्तारै पछि कम हुँदै जानेछ र आर्थिक समस्या पनि तपाईँको मजबुत भएर जानेछ। विद्यार्थीको लागि केही कमजोर वर्ष रहनेछ। विद्यार्थीहरूले ज्यादा मेहनत र परिश्रम गरे मात्र राम्रो नतिजा प्राप्त गर्न सक्नेछन्। तपाईँ यो साल पुरै काममा व्यस्त हुने देखिएको छ। तपाईँको दाम्पत्य जीवन पनि सामान्य र कमजोर अवस्थाको रहनेछ। मे महिनापछि नयाँ व्यवसाय तपाईँले सुरु गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। नयाँ गरिरहेको काममा लगानी बढाउने, नयाँ व्यापारको योजना बनाउने, नयाँ पसल दोकान तथा उद्योग धन्दाहरू खोल्ने गर्नुभयो भने यो समय तपाईँको लागि उत्तम रहनेछ। बिहे गर्ने उमेर पुगेका र अविवाहितहरूको लागि पनि यो समयमा विवाहको लागि उत्तम समय रहेको छ। तपाईँको विवाह पनि यस समयमा हुन सक्छ। अब भने कुरा गरौँ तपाईँको पारिवारिक अवस्थाको बारेमा। तपाईँको पारिवारिक रूप मध्यम खालको रहनेछ। शनिदेव कुम्भ राशिमा भएर 4 भावमा रहनाले तपाईँ काममा व्यस्त हुनुहुनेछ। तपाईँ आफू काममा व्यस्त हुने कारणले तपाईँले आफ्नो परिवारलाई त्यति साथ र समय दिन सक्नुहुने छैन। तपाईँको परिवारमा खुसी रहनेछ। तपाईँको आमाको स्वास्थ्यमा पनि सुधार रहनेछ। वर्षको सुरुवात अर्थात् जनवरी महिनामा रुखो बोलीको कारण तपाईँले अरूको मन दुखाउन सक्नुहुनेछ, जस कारणले तपाईँ पश्चाचापमा पनि फस्न सक्ने देखिएको छ। फेब्रुअरी र मार्चमा भाइ बहिनीको तपाईँले मद्दत गर्नुपर्ने देखिएको छ। यस समयमा तपाईँको भाइ बहिनीलाई तपाईँको आवश्यकता पर्न सक्छ। उनीहरूको तपाईँले मद्दत गर्दा तपाईँलाई राम्रो हुनेछ। उनको स्वास्थ्यमा पनि सामान्य समस्या देखिन सक्छ। यस समयमा मार्च र अगस्तमा बुवाको स्वास्थ्यमा समस्या देखिने हुन सक्छ, त्यसैले आफ्नो बुवाको स्वास्थ्यको पनि विशेष ख्याल तपाईँले गर्नुपर्ने हुन सक्छ। तपाईँको परिवारमा खुसी रहनेछ, आर्थिक उन्नति गर्न सक्नुहुनेछ, परिवारको साथ र सहयोग तपाईँलाई प्राप्त हुनेछ। त्यसै गरी कुरा गरौँ तपाईँको स्वास्थ्य अवस्थाको बारेमा। वर्षको सुरुवातमा भने तपाईँले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिएको छ। तपाईँलाई पेट तथा पाचन प्रणाली सम्बन्धी समस्या देखिन सक्छ। ग्यास्ट्रिक समस्याहरू तपाईँलाई देखिन सक्छ। पानी सम्बन्धी संक्रमणको रोग पनि तपाईँलाई देखिन सक्छ। पेट सम्बन्धीको रोगले तपाईँलाई सताउन सक्छ।
फेब्रुअरी 5 देखि मार्च 15 सम्म तपाईको स्वास्थ्य अति नै राम्रो रहनेछ। यस समयमा तपाईले उन्नति र प्रगति गर्न सक्नुहुनेछ। आफ्नो स्वास्थ्यले तपाईलाई भरपूर साथ दिनेछ। जुन 1 देखि जुलाई 12 सम्म शारीरिक समस्याको तपाईले केही चुनौतीहरू खेप्नु पर्ने देखिएको छ। तपाईलाई रक्त सम्बन्धी समस्या, त्यसैगरी अशुद्ध खानपानबाट हुने विभिन्न रोगहरू, रक्तचाप लगायतका समस्याहरू देखिन सक्छ। त्यसैले खानपानमा विशेष ध्यान पुर्याउनु तपाईको लागि राम्रो हुनेछ। अब भने कुरा गरौँ तपाईको प्रेम तथा वैवाहिक सम्बन्धको बारेमा। तपाईले आफूले मन परेको व्यक्तिको लागि जे पनि गर्न सक्ने तपाईको राशिको स्वभाव हुने गर्दछ। त्यसैले तपाईको प्रेम सम्बन्ध अति नै राम्रो रहनेछ। तर तपाईले प्रेममा आफ्नो प्रेमीलाई खुसी बनाउने प्रयास गर्नुहोला, नत्र तपाईको प्रेममा मनमुटाव हुन सक्छ, प्रेममा झै झगडा हुन सक्छ। आफूले भने जस्तो नहुँदा तपाईको प्रेममा केही मनमुटाव हुने पनि देखिएको छ। मध्य वर्षमा प्रेमीको स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, प्रेमीलाई तनाव हुन सक्छ। तपाईले यस समयमा प्रेमीको भरपूर सहयोग गर्नुपर्ने देखिएको छ। यसो गर्नुभयो भने तपाईको प्रेम सम्बन्ध एकदम मजबुत रहनेछ। वैवाहिक सम्बन्ध पनि तपाईको सामान्य मनमुटाव भए पनि एक अर्काको भावनालाई बुझेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। झगडा नगर्ने, विवाद नगर्ने तपाईँले गर्नुभयो भने तपाईँको प्रेम सम्बन्ध राम्रो रहनेछ। अविवाहितहरूको लागि विवाहको योग पनि रहेको छ। त्यसै गरी परिवारमा सामान्य मनमुटाव भए पनि पारिवारिक सम्बन्ध भने तपाईँको राम्रो हुनेछ। प्रेम सम्बन्धको लागि यो वर्ष तपाईँको मध्यम रहनेछ। त्यसै गरी कुरा गरौँ तपाईँको कर्मक्षेत्र अर्थात् कार्यक्षेत्रको बारेमा। वृश्चिक राशि हुने जातकहरूलाई यो वर्ष धेरै मेहनत गर्नुपर्ने वर्ष रहेको छ। जुन काममा हात हाल्नुहुन्छ त्यस काममा हात हालेर अर्थात् टिकेर गर्ने तपाईँको राशिको स्वभाव हुने गर्दछ। यसबाट तपाईँलाई काम टिकेर गर्दा विशेष फाइदा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। ग्रहहरूको कारणले गर्दा तपाईँलाई बीचबीचमा काम छाड्ने र लाग्ने अवस्था पनि आउन सक्छ। त्यसैले विशेष सावधानी भएर संयमता अपनाएर तपाईँ अगाडि बढ्नुहोला। तपाईँको नोकरीमा स्थिरता रहनेछ, अनुकूल परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा पद प्रमोसन, पदको उन्नति पनि हुनेछ। आफूले काम गरेर अरूको मन तपाईँले जित्न सक्नुहुनेछ। ठुलो पद, ठुलो नोकरी पनि तपाईँलाई प्राप्त हुन सक्नेछ। वैदेशिक यात्राको लागि राम्रो वर्ष पनि रहेको छ। यस वर्षमा तपाईँ वैदेशिक यात्रा गर्नुभयो भने तपाईँलाई विशेष लाभ प्राप्त हुनेछ। मध्य वर्षमा जुलाई अगस्तमा तपाईँलाई राम्रो हुनेछ वैदेशिक यात्राको लागि। त्यसै गरी कुरा गरौँ तपाईँको आर्थिक अवस्थाको बारेमा। वर्षको सुरुवातमा तपाईँलाई आर्थिक पैसा सम्बन्धी समस्या र चुनौतीहरू खेप्नुपर्ने हुनसक्छ। तपाईँलाई सामान्य ऋण पनि लाग्न सक्छ वर्षको सुरुवातमा। त्यस पछाडि भने तपाईँलाई बिस्तारै राम्रो हुँदै जानेछ। वित्तीय प्रबन्धमा लगानी गर्दा विशेष ध्यान दिनुहोला। तपाईँले यस क्षेत्रबाट बिस्तारै लाभ गर्न सक्नुहुनेछ। तर सुरुमै लाभ गर्छु, फाइदा गर्छु भनेर आँटेर काम गर्दा तपाईँको योजना पनि विफल हुन सक्छ। त्यसैले संयमता अपनाएर तपाईँले काम गर्नुहोला। तपाईँलाई यो वर्ष भाग्यमा वृद्धि हुनेछ, उन्नति र प्रगति गर्न सक्नुहुनेछ। तपाईँले धनको सञ्चय पनि गर्न सक्नुहुनेछ। तपाईँले यो वर्ष अझ राम्रो बनाउनको लागि, अझै धेरै उन्नति र प्रगति गर्नको लागि तपाईँले प्रत्येक बिहिबारको दिन गाईको सेवा गर्ने, गाईलाई रोटी खान दिने, घाँस खान दिने गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। बिहिबारको दिन तपाईँले गुरु तथा विद्यार्थीहरूलाई सम्मान गर्ने पठन पाठनको सामग्रीहरू उपलब्ध गराइदिने गर्नुभयो भने पनि तपाईँलाई राम्रो हुनेछ। त्यसै गरी दुर्गा माताको पूजा अर्चना गर्ने, दुर्गा मन्दिर जाने गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। शनिदेवको पूजा अर्चना गर्नु तपाईँको लागि राम्रो रहनेछ। दान धर्म र पुण्यको काम गर्नुभयो भने यो वर्ष तपाईँको लागि साँच्चिकै राम्रो र शुभ वर्ष रहनेछ। वृश्चिक राशि हुनेहरूको लागि 2024 बारेमा हामीले यहाँहरूको माझमा राशिफल प्रस्तुत गऱ्यौँ। जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदा बाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।